हेलो एन्ड नमस्ते टु एभ्रिवान, वेलकम ब्याक टु अनदर भ्लग। आशा छ सबैजना सन्चै हुनु होला। म पनि एकदम सन्चै अनि मस्त छु। अनि भिडियोको टाइटल हेरेर थाहा पाइसक्नु भयो होला कि आजको भिडियो के सम्बन्धी हुनेवाला छ। लेट्स सी आजको भिडियोमा के हुन्छ। ओके, सो मेरो चाहिँ के भयो भन्दाखेरि एकजना सर हुनुहुन्थ्यो। एकजना सर उहाँ चाहिँ गोप्रो बेचिराख्नु भएको रहेछ क्या। मैले अस्तिको हेरेको थिएँ उहाँ नेटमा कि गोप्रोको के छ कस्तो छ भनेर। अब जब मतलब अगाडिबाट नै अफर आइरहेछ थोरै म पनि किनौँ कि नकिनौँ भयो। त दुईवटा क्वेसन आयो। पहिलो कि अहिले के गोप्रो जरुरी छ, अहिले इज इट नेसेसरी, अनि अर्को चाहिँ फन्डिङ कसरी गर्ने बजेटको कुरा। त्यसको लागि मसँग सल्लाहकार छन् हैन। अनि अर्को कुरा भनेको चाहिँ दुईटैको बजेटिङको कुरा के अरे। पहिला चाहिँ गोप्रो नेसेसरी छ कि छैन यसको लागि सल्लाहकार छन् मसँग। मेरो साथीहरू खतरा सल्लाहकार हुन्। त एकछिन साथीहरूलाई सोध्छु, जरुरी छ भनिदिन्छ, थाहा छ मलाई फिक्स। अनि अर्को मेन कुरा भनेको बजेटिङको कुरा। अनि बजेटिङमा चाहिँ के हुन्छ भन्दाखेरि मसँग 5-7 जना मिल्ने केटाहरू छन्। त उनीहरूबाट थोरै सहायता माग्नुपर्छ। अनि त्यहाँदेखि एउटालाई चाहिँ 2000 त भन्नुपर्छ। त 5 जनालाई भने पनि त्यो 5 × 2 10,000 त्यत्तिकै भइहाल्यो। त केटाहरूलाई भन्नुपर्छ। खाली जो के अरे सानै छ त। ए बच्चा ल्याएको थियो। हेलो भाइ बाबा, ड्याडी फाइभ भएर ड्याडी ए त्यो गोप्रो थियो सर। गोप्रो यो वाला ए हजुर ए हजुर उहाँकै हो। सो अलराइट गाइज, सामान भेटियो। अब यसको चाहिँ ओपनिङ अथवा अनबक्सिङ अझै रुममै गएर गर्छु। अलराइट, अब चाहिँ हामी गर्छौँ हाम्रो यसको अनबक्सिङ। के छ है त यसमा। मतलब अलरेडी युज कन्डिसनमै पठाएको रहेछ क्या। अनि यो चाहिँ भयो गोप्रो, अनि यो चाहिँ यसको ह्यान्डल भयो, अनि यो भनेको चाहिँ स्क्रु हो होइन। के भन्दाखेरि सायद ब्याट्रिज हुनुपर्छ। त्यो होइन, यो चाहिँ वाटर केस रहेछ, वाटर केस। अनि यो चाहिँ एक्सेप्ट भयो नि त, पहिला चाहिँ गर्नु मिल्छ। त्यसको लागि यो चाहिँ वाटर केस भयो। सो दिज आर द ब्याट्रिज। सो ब्याट्री चाहिँ 3वटा चाहिँ यो ब्याट्री भयो। अनि एउटा चाहिँ यसमा नै छ, एउटा यसमा नै छ। अनि पहिला अहिले चाहिँ अनमाउन्ट गरौँ। स्क्रु भयो, यसलाई चाहिँ कसरी खोल्दो रहेछ म थोरै गाह्रो भयो खोल्नलाई। सो यसलाई चाहिँ ओके। सो यो चाहिँ बेच्ने एउटा के सुटको यो पनि केस भयो। अनि मेन गोप्रो चाहिँ यो भयो। अनि यो चाहिँ ब्ल्याक 7 गोप्रो।
भिडियो सेभ गर्न होइन अनि यो तपाईँको ब्याट्री मेमोरी पनि यता छ त्यो मलाई चाहिँ 4वटा ब्याट्री पठाइदिनु भएको छ तपाईँले 3टा चाहिँ योमा भयो अनि यो चाहिँ 4वटाको एउटा ब्याट्रीलाई यो के रेट दिनुभयो 1365 एउटा ब्याट्रीलाई 1365 कति पर्छ यार गोप्रोको एउटा ब्याट्रीलाई ठ्याक्कै थाहा भएन यो चाहिँ अनि ब्याट्री अनि यो चाहिँ छ मेमोरी कार्ड चाहिँ ओके 64 GB चाहिँ मेमोरी कार्ड रहेछ यो चाहिँ हालिदिएँ मैले एकचोटि अन गरेर नै हेरौँ होला अनि मलाई चाहिँ फर्स्टमा गोप्रो चाहिँ हुन्छ नि मतलब अलिकति चलाउन अप्ठ्यारो जस्तो लाग्थ्यो पछि चाहिँ हेर्दा केही पनि नरहेछ सो यहाँबाट चाहिँ डाइरेक्ट रिकर्ड गर्न मिल्छ राइट सो दिस इज द स्क्रिन होइन अनि यो चाहिँ सिधै यो रेकर्ड भइरहेछ ओके बन्द गरिदिएँ अनि अघि बन्द भएन अनि यहाँ चाहिँ एउटा साइड बटन अनि यो साइड बटनमा चाहिँ यस्तो क्लिक गरिराख्यो भने क्लिक गरिराख्यो भने यहाँ चाहिँ हुन्छ त्यसपछि अनि बल्ल सुरु हुन्छ होइन अनि चाहिँ यो चाहिँ फोटो मोड भयो अनि यो चाहिँ वाइड भिडियो अनि चाहिँ टाइम ल्याप्स भयो वाइड नै भयो अहिले चाहिँ ब्याट्रीको चार्ज चाहिँ कति देखिरहेको छ छैन थाहा भएन है त 3% मात्रै चार्ज छ अनि यो चाहिँ चार्ज लगाउँ होला ओके सो आजलाई चाहिँ यति नै थियो ओके यो चाहिँ त्यो सेकेन्ड ह्यान्ड गोप्रोको अनबक्सिङ ओके अनबक्सिङ अनि थोरै केटाले पैसा उठाएँ थोरै पैसा आफूले गरेर चाहिँ गोप्रो सेकेन्ड ह्यान्ड गोप्रो चाहिँ उठायो के भन्न चाहन्छु भन्दाखेरि कसै जान्ने मान्छेले के भनेको थियो भन्दाखेरि वेन यु आर रेडी देयर वुड नट बी अपर्च्युनिटी एन्ड वेन देयर इज अपर्च्युनिटी यु वुडन्ट बी रेडी भनेर यसरी भनेको थियो क्या अनि मलाई पनि त गोप्रो कुरा त्यही आइरहेको थियो यो अगाडिबाट अपर्च्युनिटी आइरहेको छ म रेडी थिएन त जब म रेडी होला अपर्च्युनिटी नआउला मतलब सेकेन्ड ह्यान्डको फर्स्ट ह्यान्डको लागि त अलिकति बजेट नै ठुलो चाहिन्छ त ठिकै छ अब रिग्रेट फिल होला नहोला त्यो चाहिँ समयले बताउने छ म चाहिँ ठिक छु अब चाहिँ अबको जो भिडियोहरू छ त्यो चाहिँ सकभर गोप्रोमा सुट गर्ने ट्राई गर्नेछु अनि लेट्स सी व्हाट विल ह्यापन ओके सो आजलाई चाहिँ यति गरौँ होला म चाहिँ हजुरहरूलाई चाँडै नै नयाँ भिडियोमा भेट्नेछु टिल देन किप लभिङ टेक केयर बाई बाई